तपाईहरुलाई थाहा छ कोरोना भयो लकडाउनको स्थिति आयो पार्टीको तर्फबाट मैले कार्यकारी अध्यक्षको हैसियतले भने यो महामारीलाई नियन्त्रण गर्न उपचार गर्न आवश्यकहरु तयारी गर्न केन्द्रदेखि तल गाउँपालिका स्थानीय निकायसम्म एउटा साझा संयन्त्र बनाऊ यहाँ के सत्तापक्ष के प्रतिपक्ष के नागरिक समाज के पत्रकार सबैलाई समेटौं र एउटा राष्ट्रिय अभियान चलाऊ भन्ने सुझाव दिएको तपाईहरुले सुन्नु भएको छ त्यो सुझावलाई उहाँले व्यङ्ग गर्दै हिँड्नु भयो यो आफू अगाडि आउनको लागि केही गर्न खोजेया होला भनेर उल्टो व्यङ्ग र कस्तै हिँड्ने उहाँ अझ उल्टो यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्यापछ्याप्ती प्रमाणसहित पनि आयो अनि उहाँले काम गर्न दिएन भन्ने यो पहिलो कुरा यो झुटो कुरा हो यो दुनियाँलाई आँखामा छारो हाल्ने दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो म भन्छु यदि पार्टीले दिएन भने त्यो पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन उहाँले आफूलाई एक नम्बर अध्यक्ष भन्नुभयो हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो नत्र एक र दुई भन्ने थिएन ए अहिले हामी एक र दुई छैनौँ हामी एक एक छौँ मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या तपाईँहरू हेर्नु मिल्नेको कुरै अर्कै हुन्छ मैले अहिले ऊ माधवजी अहिले अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ अहिले अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो मिल्नेहरूको कुरै अर्कै हुन्छ नमिल्नेहरूको कुरै अर्कै हुन्छ यदि उहाँलाई पार्टीले काम एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन माधव नेपाल कमरेड झलनाथ खनाल कमरेड वामदेव गौतम लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइनन् उहाँहरूको विश्वास लिन उहाँले किन नसकेको भनेर आफूतिर फर्केर हेर्न पर्दैन एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ म तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ तपाईँलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने पार्टीमा त भइराख्छ पार्टी भनेकै विवाद हुने संस्था हो विवाद नहुने संस्थालाई पार्टी भनिँदैन मत हुन्छ मतान्तर हुन्छ डिबेट हुन्छ बहस हुन्छ समयकाल परिस्थिति अनुसार हुन्छ त्यसैको नाम पार्टी हो जति बेला पार्टीमा विवादको अन्त्य हुन्छ पार्टीको पनि अन्त्य हुन्छ भन्ने मार्क्सवादले भन्छ साम्यवादमा गएपछि पार्टी चाहिँदैन किनकि विवादै हुँदैन विवाद नबसे पार्टी पनि चाहिएन यहाँ त वर्ग विभेद अनि विचार विभेद दर्शन विभेद राजनीतिक विभेद मुद्दा विभेद भएको हुनाले न पार्टी चाहिने हो अनि मैले के भन्छु भने यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड तपाईँहरूको बहुमत जो छ त्यसले गर्नुहोस् भन्नुपर्ने होइन लोकतन्त्रको सामान्य सिद्धान्त लोकतन्त्रको कखरा लोकतन्त्रको एबिसी भनेको बहुमतै हो बहुमतलाई मान्ने नै कुरा हो नत्र त यो दुनियाँ चल्दैन दुनियाँ कहीँ पनि चल्दैन सिस्टम चल्दैन अनि म प्रधानमन्त्री भएँ मैले देखेँ कि अब मलाई समर्थन गर्नेको सङ्ख्या गयो अर्कोतिर भनेपछि मैले सजिलै राजीनामा दिएँ अनि न्यु खोजेर संसद भङ्ग गरिदिन्छु त्यसो गरिदिन्छु जे पर्छ पर्छ जहाँसो भाँडमै जाओस् देश भाँडमा जाउन् जनता भन्न पाइन्छ त्यस्तो पनि नेता हुन्छ देशप्रति संवेदनशील जनताप्रति संवेदनशील सिस्टमप्रति संवेदनशील हुन पर्दैन माधवजी प्रधानमन्त्री हुनुभयो
अलिकति बहस सबै देखिसकेपछि उहाँले सजिलै प्रधानमन्त्री छोड्नु भयो, पार्टी त फुटाउनतिर त लाग्नु भएन, उहाँ संसद भङ्ग गर्नेतिर, संविधान सभा भङ्ग गर्नेतिर लाग्नु भएन, उहाँ मजाले चल्यो। झलना चाहिँ प्रधानमन्त्री हुनुभयो, केपी ओली समेतले तिमीले छोड्नु पर्छ भनेर बाहिर खुलेआम भन्दै हिँडे केपी, त्यही केपी होइनन्। झलनाथलाई प्रधानमन्त्री छोड्नको लागि लखेटेको लखेटै लखेटेको लखेटै, अहिले त त्यसरी त हामीले कसैले नै लखेटेका त थिएनौँ उहाँलाई। हामी त पार्टीभित्रै छलफल गरौँ, बहस गरौँ, कमिटीमा विधिसङ्गत ढङ्गले छलफल गरौँ मात्रै भनेका थियौँ। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए, राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए, अहिले त नाङ्गै देखिया छ नि, विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो, त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो, हामीले हटाएनौँ त्यति बेला, भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे, सारा जनताले देखे बुझे, यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्, तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नुभयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो, तिन तिन घन्टा बालुवाटारभित्र एक्लै परराष्ट्रको मान्छे समेत नराखिकन, यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अप्नाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्ना आँखाले। अनि यदि उहाँलाई लोकतन्त्रप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही अलिकति पनि भएको भए, सचिवालयमा बहुमत छैन उहाँको, थाई समितिमा दुई तिहाई बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको दुई तिहाई बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्थेँ म, त्यो लोकतन्त्रको हितमा हुन्थ्यो, त्यो राष्ट्रको हितमा हुन्थ्यो। तर उहाँ त पहिला नै भन्नुहुन्थ्यो मैले छोड्नु पऱ्यो भने कुर्सी सुर्सी भाँचेर छोड्छु, हामीलाई त लागेको थियो कुर्सी मात्रै भाँच्नु भयो भने त अर्को बनाउँला भन्ने लागेको थियो कुर्सी त, उहाँले त संविधानै भाँचकुच, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै भाँचकुच, राष्ट्र नै भाँचकुच पार्ने छाँटा आयो। अब के गरी सहने ल भन्नुहोस् त, यो सहने कसरी?